आयो नमस्ते मालविकाजी, आज तपाईँहरू सबैको साथ पाएर होइन अनि यति धेरै तपाईँहरू काठमाडौँबाट बाहिर बाहिरबाट पनि हामीलाई साथ दिनु आउनु भएको छ, त्यसमा धेरै खुसी लाग्यो। तपाईँलाई लेक्सको कमिङ आउट भिडियो कतिजनाले हेर्नु भएको छ, हात उठाउनुहोस् त। धेरैले हेर्नु भएको छ है। सो त्यो आफ्नो आमा बुवालाई भन्दाखेरि, आफ्नो बारेमा म के हुँ भनेर भन्दाखेरि सबैभन्दा ठुलो डर चाहिँ के को बारेमा थियो? पहिला त अब हामीले गे भन्ने शब्द चलाइन्छ, तर कतिजनालाई गे भनेको के हो भनेर बुझेको पनि हुँदैन होइन। सो मैले के भने सुन्नुहोस् न, म गे हो, गे भनेको खासै केही फरक होइन। म एउटा केटा मान्छे हो, जसले केटा मान्छेलाई मन पराउँछ, तर हुन म केटा नै हुन चाहन्छु, मात्र फरक त्यति भनेर बुझाउनु पऱ्यो। उहाँहरूलाई मैले समय पनि दिनु पऱ्यो, एन्ड आई थिङ्क त्यो अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ। त्यही भएर पनि उहाँको साथ मैले पाएको छु अहिलेसम्म। र जुन बेलादेखि तपाईँले समाजमा सबैको अगाडि पब्लिकली यसरी कम आउट गर्नुभयो, त्यो बेलादेखि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? प्रतिक्रिया त धेरै राम्रो पाएको छु होइन। अनि मलाई खासरी यो एउटा सपोर्ट र एउटा स्ट्रेङ्थ कहाँबाट आयो भने, म नेपालमा 2011 फर्स्ट टाइम बिडिएसले अर्गनाइज गरेको भरतपुरमा भएको गाई जात्रा परेडमा आएको थिएँ। त्यति बेला मैले यति धेरै काठमाडौँबाट बाहिर बसेका एलजिबिटीआई ट्रान्स दिदी दायहरू भेटेको थिएँ होइन। त्यहाँदेखि उहाँहरू कस्तो करेज र डिटर्मिनेसन रहेछ, हाम्रो समाज जस्तोमा पनि यस्तो खुल्ला भएर आँट गरेर बस्न त धेरै गाह्रो छ नि। उहाँहरूको एउटा स्ट्रेङ्थ लिएर आई फेल्ट लाइक मैले पनि अब आई निड टु टेल माई स्टोरी। थ्याङ्क यू सो मच, र विश यु अल द बेस्ट। र जहाँसम्म लाग्छ यहाँले एडभोकेसीको काम पनि गरिरहनु भएको छ होइन, सबैजनालाई सकारात्मक सोचको लागि अग्रसर पनि बनाइरहनु भएको छ। छोटो मिठो केही भनिदिनुहुन्छ? यहाँ धेरै धेरै तपाईँहरू आउनुभएको छ, कति धेरै तपाईँहरूको लागि त यो नयाँ आज के भइरहेको हो भनेर पनि एउटा क्युरियोसिटी र बुझ्न र जान्नु चाहेर पनि यहाँ आइपुग्नु भएको छ होला। म के भन्न चाहन्छु भने, एलजिबिटीआइक्यू लेस्बियन गे बाइसेक्सुअल ट्रान्स, हामी फरक छौँ तर फरक छैनौँ पनि। एट द एन्ड अफ द डे हामी पनि मान्छे नै हो, फरक भनेको हाम्रो सायद कसैको जेन्डर, कसैको सेक्सुअल ओरिएन्टेसन। र हाम्रो यो आउने दिनहरूमा सहयोग र सपोर्ट चाहिँ हामी भित्रबाट मात्र होइन, तपाईँहरूको सहयोग पनि चाहिन्छ। र आउने दिनहरूमा तपाईँहरूले पनि अरू सबैजनालाई मायाको साथ एकअर्कालाई ट्रिट गरौँ, अनि त्यसरी नै राम्रो बाटो अगाडि बढौँ। धेरै धेरै धन्यवाद लेक्स। र म क्विकली पिङ्की म्यामसँग पनि कुराकानी गरिहाल्छु। आज 16 फेस्टिभल प्राइड परेड हामीले मनाउँदैछौँ, यहाँलाई कस्तो लागिरहेछ? मलाई एकदमै रमाइलो लागिरहेछ कि अब ब्लु डायमन्ड सोसाइटीले 16 पटकको हो गाई जात्रा पर्व मनाएको, र ब्लु डायमन्ड सोसाइटीले सुरुमै स्टार्ट गर्दाखेरि जुन खालको एउटा इम्प्रेसन थियो सोसाइटीमा, त्यसलाई चिरेर अब समाज बिस्तारै परिवर्तन भइरहेको छ र समुदाय पनि सशक्त रूपमा अगाडि आएको छ भन्ने खालको उदाहरण चाहिँ यहाँ यत्रो जनमानसले के भन्छ त्यो पुष्टि गरिसकेको छ। त्यो कारणले गर्दाखेरि एज अ ट्रान्सजेन्डर म आफूले आफूलाई यसरी गाई जात्रा पर्व मनाउँदाखेरि एकदम प्राउड फिल भइरहेको छ, र सम्पूर्ण साथीहरूलाई देखेर चाहिँ एकदम खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद।